Hello guys, welcome back to our channel. आज पनि हामी अर्को मुकबाङ भिडियो लिएर आइसकेका छौं. आज चाहिँ हामीसँग छ आजको स्पेशल डिश क्रैब गङ्गटो. म पनि उचाल्दै हो. मेरो चाहिँ आटो छैन. हल्का फ्राई गरेर अनि यसमा ग्रेभी जस्तो हालेको थियो अनि म पनि ठुलो वाला उचाल्छु. हो. अझ चाहिँ क्याब्रा हालेको. क्याब्रा त हैन, केक्रा गाइस. हिन्दीमा केक्रा भन्छ हैन? अनि नेपालीमा गङ्गटो भन्छ अनि इंग्लिशमा क्रैब भन्छ. हिन्दीमा के भन्छ मलाई थाहा छैन. हिन्दीमा केक्रा भन्छ हैन? अनि त्यसपछि हामीसँग चाहिँ आज यसको स्पेशल जुस सरी सस छ. अनि त्यसपछि आज हामीसँग चाहिँ 4 प्याकेट बुल्दा हामी डबल स्पाइसी फ्लेभर खानेछौँ. खाइन्छ अनि हामी चाहिँ आज किन धेरै सधैँ चिसोमा जुस खाइरहनु भनेर हामीले आज पानी राखेका छौँ. प्योर ड्रिङ्क राखेको छ हामीले आज. यसलाई हामी मिलाउँछ हैन म चाहिँ. गाइस हजुरहरु पनि केलेर बस्नुस्, सँगै खाम मिठो हुन्छ है. अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै अब चाहिँ हामी स्टार्ट गर्छौँ खानालाई. स्टार्ट गरिसक्यो, भिडियोलाई अगाडि बढाउँछ. अब हामी चाहिँ म चाहिँ यसो खोर्सानी पड्काइ हेरेको थिएँ. म सिकाउनु, यो चाहिँ मेरो फर्स्ट टाइम होइन क्या. मलाई चाहिँ खासै मैले एकचोटि खाएको छु गाउँमा जाँदाखेरि. मिठो हुन्छ भन्नुहुन्छ भाउजू. खोइ कसरी खाने? यो खाँदा हुन्छ पुरै? काराकुर के साह्रो काराकुर टोकेर खाँदा हुन्छ? हो खानु न ल. के खानु हुँदैन यो हुन्छ के? ओ माय गॉड. खानु मन लाग्यो. यस्तो खाँदा हुन्छ कि हुन्छ. म त आइदिन्छु. ठुलो चाहिँ नखाने. किन? सक्नु मिठो हुँदो रहेछ. नखानु. एकदम सुकाएर भुटेको माछा जस्तै है. यसको ढाउने खानुहुन्छ? हुन्छ कि यो फालेको पर्छ. म चाहिँ कस्तो कस्तो लाग्छ क्या. घन्टी बजाएको चाहिँ छ त तपाईँलाई. जयसम्मको बोलेको बाबा होइन. कडा बुझाएको मसला पनि ढाँट्छ भने यसमा त झन् दामी. नेनी भाइ यस्तो हुँदो रहेछ नि बबाल. म गाइज कस्तो महँगो फेरि है. 1200. यसमा के पाइन्छ त्यो थाहा छैन गाइज. खान चाहिँ मिठो रहेछ एकदम. म चाहिँ मासु खाँदैछु यसको नरिसाउनु होला. स्नेल भन्दा पनि दामी लाग्यो मलाई त. स्नेल घुङ्गे स्नेल होइन रहेछ. वाटर स्नेल स्नेल चाहिँ स्नेल फेरि. बाबा साँच्ची भनेको गाइज अस्तिको स्नेल चाहिँ टेस्ट गर्नुहुन्छ भने त यो चाहिँ गर्नुहोस्. हड्डी चाहिँ भाल्दैछु. साह्रो अहिले भएको छ नि कस्तो गाह्रो भएको है. चौपतिर लागौँ. हातले दिनुपर्छ क्या हो. यसो नै हात पुगेपछि किन हाम्रो प्रिय अद्भुत चाउचाउ सदैव प्रिय होइन. गङ्गटो खायो है. यो चट्ट पारेर हटाएर दिउँ गाइज. यो त छोड्नै हुँदैन कि यो सस चाहिँ. मेन सस त यो हो नि त. जयसम्म गाइज.
दुईटा मात्र हालेको छ मसला मैले यसको डबल स्पाइसी हो नि त फेरि फेरि हामीले चाहिँ नखाने भनेर मैले नल्याएको छु हुन्छ हल्का अमिलो हुन्छ क्या फेरि मलाई खानेकुरा पनि अमिलो खासै मनपर्छ यस्तो राखिरहनुपर्छ झ्याल म त कस्तो मिठो लाग्यो हौ गङ्गटो सानो सानो हात चाहिँ दुइटै हात पुरै होइन दुइटो हो पार्ने पनि यसैले लिऊँ है सानो सानो चाहिँ पाएन क्या है कत्रो ठुलो एउटै आधा किले यस्तो त खाने होइन प्याट्ट भाँचेर झ्यालिदिने नि यो वेस्ट यस्तो पनि वेस्ट वेस्ट यसमा चाहिँ रौँ रहेछ त्यो मैले फालिदिएँ केकडा गङ्गट्स ल ट्याक्कै गएर यो चाहिँ लेग पिस खालेको आउँदैन मलाई खानु कसरी खानु यसको मासु खानु न यो झिकेर हौ होइन आउँदैन त म त साह्रो रहेछ यसरी फुटाउनु अनि खानु ए यसको खपेटा झिक्नु फ्राई भएको छ साह्रो अझ हजुरले धेरै बुट्नु भने नबुटे म चाहिँ हल्लिँदै क्यामेराको रेन्जबाट पनि बाहिर जानु लाग्यो गाएन म त केक्रै भन्न आउँछ के भयो ल एकदम मिठो ठुलो ल्याएकै भाइदार छ मासु हुन्छ म त हालिरहेको छ निरादिम मासु खान्छ नि ओइ सरी केकडाभित्र यस्तो मासु है आइगो रिटर्न कस्तो दामी मासु खाइथ्यो है देख्नुभयो यो सबै सेतो भएको जति मासु उसको मासु साँच्चै मिठो बेबी क्र्याब हुन्छ नि सानो सानो मिठो हुन्छ उनीहरू एकदम प्रोटिन हुन्छ यसमा उही डाँडाहरू त धेरै डराएको होला हट हट यसलाई चाहिँ साइडमा राख नजानु पनि गाह्रो रहेछ फर्स्ट टाइम भयो मेरो चाहिँ एक्सपिरियन्स सबैको फर्स्ट टाइम नै हो यो बेबी क्र्याब खाएको क्या सानोमा चपाउनु म त मासु मात्रै खान्छु गाइड्स मैले चाहिँ यस्तरी खुट्टो फुटाएर नि म त यस्तो सेतो भएको मासु सेतो भएको मासु मात्रै खानु म चाहिँ फल मासु मात्रै खाने मान्छे हो अझै बाबु बसेन है ऊ नखाने रे क्र्याब ओए कस्तो साह्रो हो
कस्तो मलाई भित्रसम्म पसेछ क्या मसला है हजुरहरूले भाबी यो क्वारेन्ट गरेर खानुहुन्थ्यो त मलाई चाहिँ आएन अनि डर लाग्छ क्या अड्किन्छ कि भनेर कस्तो डेन्जर रहेछ खाना पनि डेन्जर हड्डी पनि डेन्जर कस्तो अड्किएको यसको नुन छैन यसको नुन मासु निकालेर चाहिँ खपेर गएछ यहाँ त कम्पिटिसन भइरहेको जस्तो ननस्टप हाम्रो चाहिँ बेबी क्र्याबहरू पाउँदैन क्या कसलमा नि म त फर्स्टमा प्राइस सोधेको यसको 500 भने 500 भने सुने क्या 1 केजी राखिदिनु भनेको पैसा दिने बेला त 1200 भन्छ हौ भन्दै नआँटेको कान नसुन्ने केही होइन 1200 भनेर त 500 भने ओहो कति सस्तो रहेछ झन् खसीको मासु जस्तै रहेछ यसको धेरै बेनिफिट भएर त होला नि यति धेरै महँगो भएको यो खाने चाहिँ फेरि के हेर्नु छ गाइस सबै खबटे मात्रै आउँदो रहेछ अनि नजानेर होला नि नजानेर होला सपाएर निल्नु पर्थ्यो कि यो जम्मै खोस्टा पनि अन्त त किन तातेर यस्तो तेलमा पिरो नखानु धेरै मस्त खानुपर्छ नि बिल्दाको पिरो त एकदम मिठो हुन्छ गाइजहरूले कमेन्ट गर्नु सक्नुभयो कि अलिक कमेन्ट गर्नु पऱ्यो हजुरहरूले पनि बुल्दा खानुभयो के हो खानुभएको छ भने कमेन्ट गर्नुहोस् अहिलेसम्म कुन नुडल्स राम्रो लाग्यो होइन हाम्रो चाहिँ फेभरेट अल टाइम दिस वान बुल्दाक तर बुल्दाक भन्छ है लेख्छ हामी चाहिँ बुल्दाक भन्छौँ म चाहिँ हेरेको हेरेँ होइन सक्दिनँ क्या हो मैले चाहिँ ब्रेक टाइम लिएर हात वास गरेँ यति त नखाने म पुग्यो गाइस भिडियो कस्तो लाग्यो त यो हाम्रो गङ्गटोको भिडियो कस्तो लाग्यो होइन मलाई चाहिँ एकदम मिठो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला अनि हजुरहरू नै गङ्गटोको लभर हुनुहुन्छ भने चाहिँ सेयर पनि गरिदिनु होला होइन अनि साथीहरूलाई पनि इन्फर्म गरिदिनु होला गाइस गङ्गटो नि यस्तो हुँदो रहेछ है मिठो हुँदो रहेछ है धेरै साथीहरूले खानुभएको छ हामी पनि टेस्ट गर्नुपर्छ भनेर यसो प्रतिक्रिया पनि दिनु होला पुगेछ होइन सकाइदिएको नि धमाधम लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गर्नु होला गाइस आज गङ्गटोको लागि चाहिँ 1 लाइक दिनुहोस् अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भिडियो चाहिँ एकदम अन्तिमसँगै रमाइलो भयो मलाई चाहिँ होइन तपाईँको कस्तो भयो मलाई एकदम मिठो रमाइलो वाउ बिर्सिन्न म त मैले फर्स्ट एक्सपिरियन्स भनौँ न एकदम बेस्ट लाग्यो है रमाइलो लाग्यो नेपाली गङ्गटो त्यत्रो चाहिँ खाएको हो पोलेर मैले त देखा मात्रै खाएको छैन हो इट्स मेरो सेकेन्ड टाइम हो तर त्यति बेला त मैले यत्रो सानो खाएको 2-3टा गाउँमा गएको बेला नुवाकोट गएको बेलामा
त्यति बेला चाहिँ पोलेर खाएको एक्सपिरियन्स लिएँ आज चाहिँ मैले पकाएर बोइल गरेर अनि पुरा फ्राई गरिदिएको तर क्या मिठो सबै भित्रसम्म पनि यसको भित्रसम्म पनि गएको क्या यसको जुसहरू गएको सुपहरू सब गएको मलाई त एकदम मिठो लाग्यो हजुरहरू पनि ट्राई गर्नु होला एकदम मिठो छ अनि हेल्दी पनि छ भन्ने सुनेको थिएँ रोक्नेको नामै नै लिएर आयो भने जस्तो जग्गा छैन नाम चाहिँ लिइरहेको छैन थामिने पिरोले पनि गरजस्तै बनाइसक्यो ल छिटो एडिटिङ गरौँ ल गाइज हामी चाहिँ अब आजलाई भिडियो यति नै गऱ्यौँ होइन अन्तिमसम्म मेरो साथ दिनुभयो धेरै धेरै धन्यवाद फेरि भन्यो होइन लाइक सेयर सब्सक्राइब एकदम मजाले गर्नुहोस् भन्दै हामी चाहिँ अर्को भिडियोमा उपस्थित हुने बाचाका साथ अहिलेलाई चाहिँ हामी बिदा चाहन्छौँ नमस्ते एन्ड बाई